हूँ कहाँ समुद्र पारी कर मैले डोर्यायो अबे सार्क यार बाप रे सार्क की डॉल्फिन हो देखने वाला लो डॉल्फिन उह पर पुग्छ र आम कति धेरै रहेछ आयो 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 समुन्द्र साइकलको चापा आफै घुमिरहेछ के भएको यो लो आफै घुमिरहेछ यार ओइ खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर हो भन्ने कसलाई हेलो साथीहरूलाई सम्पूर्णलाई मेरो ब्लगमा स्वागत छ अनि त्यहाँदेखि आज चाहिँ यहाँनिर म कोरिया आएको पनि लगभगै 20 दिन भइसक्यो अनि यहाँनिर आज चाहिँ हामी यहाँनिर ठक्कै अहिलेको यहाँ लगभग 6 बज्न आँट्यो 5:30 भयो अनि हामी चाहिँ यहाँ आज शनिबार हो त्यही भएर दाइहरूको छुट्टी थियो मेरो चाहिँ भोलि छुट्टी हो अनि जाउँ समुद्रतिर यसो घुम्नु भनेर चाहिँ अनि दाइहरूसँग निस्किनु आँटेको यसको दाइहरूसँग कस्तो होला हेलो गाइजहरू लाग्यो हामी चाहिँ घुम्नु होइन हामी जाने चाहिँ समुद्रमा पौडी खेल्नु जानु आँटेको तर अहिले चाहिँ यहाँ साँझ परिसक्यो ठक्कै हामी यहाँ बाई बाई उता माधवगिरी आउँदै हुनुहुन्छ के गर्ने दाजुभाइ हो अब के गर्ने यहाँ त हाम्रो छुट्टै हो हिरो होन्डा छ यहाँ फेरि अक्क हिरो होन्डामा अब पज गर्ने काट्ने अनि त्यहाँदेखि अगाडिको बनाउने अनि थित्ने दाइ मिल्दैन अनि त्यो हातमा बोकेर मात्रै मिल्छ क्या अर्को गिम्बल भन्ने चाहिन्छ गिम्बल यहाँ पो ल्याउँछ त है त्यो कुहिएको सुँगुरहरू मरेपछि यहाँ ल्याउने हो रेडिमेडहरूमा त हेलो लाग्यो साथीहरू कोरियातिर हेर्नुहोस् गाइजहरू यो चाहिँ बस स्ट्यान्ड हो यहाँनिर चाहिँ टक्क सरकारले सुविधा पनि कति दिए अरे कति राम्रो राम्रो घर बनाइदिएको अब यहाँबाट हामी लगभग आधी घन्टा चाहिँ हाम्रो हिरो होन्डामा भिकिनै पर्ने हुन्छ होइन मारुतिमा अघि बिहान चाहिँ म यो साइकलमा पनि झन्नै लडेँ यार एक हातले कुदाएर ओहिरिँदै थिएँ डन्ठीमा चिप्लेर के गर्ने यार परदेशी जिन्दगानी यसो नयाँ नयाँ ठाउँ घुमौँ भनौँ हिँड्ने अवस्था छैन सँगै छुट्टी दिन्न गाह्रो छ तर पनि केही छैन यहाँको अब 5:30 भयो आइपुगेर आनन्दले आइन्छ चिल तरिकाले गइन्छ अनि आइन्छ हाम्रो दाइ पुरा भिडियो बनाउँदै यहाँ चाहिँ साह्रो हावा आउँछ कि क्या हो र यो ए माधव सी पाल्यो हो छन्छानी आनी पाली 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 आउँछ हो हाम्रो माधवगिरी हुनुहुन्छ उहाँ मेरो हितैसी मित्र हामीसँग यहाँ हो हाम्रो मिलन दाई हुनुहुन्छ उहाँ चाहिँ धरानको हुनुहुन्छ माधव चाहिँ उदयपुरको म चाहिँ 5 थरे ठिटो मेरो घुट्टेर त पुरै कालो खाला आउँछ ए काली गाई यो गाई चाहिँ कसले छोडेछ हाम्रो माइलाबाटले छोड्यो क्या यहाँ नछोड्नु पर्ने थियो घाँस सक्ने भयो हेरोसँग मेरो हिरो होन्डामा हाम्रो ताईहरूको पनि पुरा बुलेट हुनुहुन्छ बुलेट
मेरो यो सानो बुलेट तर म एक हातले कन्ट्रोल गर्न सकिनँ लाग्यो तिन भाइ लाग्यो ल हाइवे आए जस्तो छ हाइवे हाइवे आयो ओए मेरो साइकलको चापा आफै घुमिरहेछ के भएको यो ल आफै घुमिरहेछ यार ओहो साइकलको चक्का यो के भएर आफै घुमेको पेट्रोल धेर लाग्यो कि क्या र यार मेरो हिन्डो हन्डामा आफै तेल लागेर क्या मजाले घुड्किराखेको लाग्यो हाइवे आइयो ओ पाल्ली हाँसे हो पाल्ले खासे हो पाल्ली खासे हो दा रेड जोन रेड लाइट बोलो बताओ दाई ए ओ समुद्र तो आए क्या दाई उही हो क्या आम तीन दाजु भाई चाहिँ आम ठक्क लागेर लाग्यो सौलतिर टक्क साउल चाहिँ यतातिर यहाँ तल तर यहाँ तल चाहिँ समुद्र छ साउल भने कि समुद्र भने मैले समुद्र चाहिँ हो त है समुद्रमा गइन्छ टक्क होल पक्रेर लिएर आउने आज होलमा चढेर आउनुपर्छ है माधव ओ हाम्रो जस्तै साइकल छ त हिरो होन्डा सुजुकी ए सुजुकी अरे यो त बुलेट बुलेटको पनि नयाँ के पो अरे आकाश रातो बत्ती पनि कहिले सकिन्न यार हामी पुग्नु परेछ कहाँ हो रातो बत्तीको लेट लाइट सिटी यार हम बिहा जाइन्गे पारपट्टि चुइँ चुइँ चिँदैछ हामी जानु पनि गएर पौडी खेल्नु खोलै खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर हो भन्ने कसलाई दसैँ आयो खाउला पिउला बाटो बिर्सिनु भयो भने त ए फलकुम न्याथे हो मिल्यो कि मिलेन है हाम्रो माधवजी हुनुहुन्छ नि त उहाँले सब कुरा सुधारिदिइहाल्नुहुन्छ मेरो बुलेट राजा आनन्दले पुऱ्याएर ल्याउनुहोस् तपाईँलाई म भोलि हेर्नु न मेरो बुलेटको चक्का आफै घुमिरहेछ म गयो कता ऊ के हो यो कालो अह साथीहरू यहाँ हेर्नुहोस् त कोपी खेतीमा काम गर्नु आउनेहरू चाहिँ यस्तो हुँदो रहेछ है बारीको काम गर्नेहरू चाहिँ यहाँनिर यस्तोमा अनि यो भित्र चाहिँ अर्कै फर्म होला सायद पानी रिफ्रेसिङ जस्तो छ के हो यो सोध्नु पनि नमिल्ने भोटेहरू त यहाँ भेटिन्छ के हो भन्ने भोटे अलिअलि बोलेर हुन्न क्यार गयो दाजुभाइहरू म पनि जाँदैछु यहाँनिर मेरो बुलेट बाइकमा लैजान्छु माया तिमीलाई इन्जिन गाडीमा ओ हो माछा भयो त यो अहिले मलाई याद आयो त्यो मलाई शङ्का लाग्यो यहाँ भित्र माछा छ माछा भवनमा आउने साथीहरूलाई चाहिँ यहाँ यस्तो भित्र पर्ने मान्छे एकदम माछा भवनमा आउनेलाई मजा हुँदो रहेछ ए हुँदो रहेछ यार यस्तो कालो टङ्कीभित्र आमा आयो
समुद्री सतह आयो रे गाईचरू समुद्र हेर्नु दूर दूर त कुछ नै नजर नै आएर अब सार्क यार बापरे सार्क डल्फिन हो देख्नु भयो लो डल्फिन उफ पर पुग्छ आमो कति धेरै रहेछ खोलै खोला तिरै तिर बिरै बिर हेलो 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 गाईचरू लाग्यो सर सारङको टो पट्टै पट्टो के गर्ने गाई चाहिँ यस्तै छ घुमफिर जिन्दगानीमा लौ माया भनेर जिन्दगानीमा कति नजिक रहेछ रहेछ उद्धाइ नै जानु पर्ने नि त मिस्टेक देब्रै आइरहेको छ माछाला भोटेहरूले त उत्रेर कुर्छ हुन्छ यहाँ त आफ्नो आफ्नो बाटो चाहिँ हेर्नुपर्ने रहेछ गाइस नत्र त गाह्रो रहेछ गाइसहरू समुद्र यहाँ चाहिँ सबै माछा मार्नु पाउँदो रहेछ यहाँ हेर्नुहोस् माछा फर्म रहेछ क्या मत्स्य पालनमा आउने चाहनु हुनेहरूले चाहिँ एकदम हाम्रो बुलेट बाइकहरू चाहिँ यही हो यो यो मैले किनेको 2 महिना भयो यो हाम्रो अर्को मित्रले किनेको 3 महिना अर्को चाहिँ नयाँ हो 5-5 लाखको हो गाइजहरू हामी चाहिँ समुद्रमा आइपुगेछौँ यहाँनिर खत्रै छ समुद्र चाहिँ पुरा मेरो चाहिँ ब्याट्री चार्ज सिद्धिएर एकदम खतम भइरहेछ देख्न सक्नुहुन्छ हाम्रो समुद्र हाम्रो पृथ्वीको समुद्र ए कमरैमा पटुकी बाँधेर लड्छ होला भन्नु भयो लास्ट टाइम मजा आइरहेछ यहाँ समुद्रमा हामी दाजुभाइहरू हिँडिरहेको छौँ यो चाहिँ समुद्र हो यहाँ चाहिँ पौडी खेल्नु चाहिँ पाइँदैन रहेछ र पनि हामी यहाँ यसो फोटो सोटो खिचेर इन्जोय गर्ने तयारी मच अब गाईहरू यहाँनिर हेर्दाखेरि त नेपालमा पनि अहिले त यस्तै भइरहेछ समुद्र जस्तै लागिरहेको होला नेपालीहरूलाई पनि र पनि ठिकै छ हामीलाई चाहिँ मजा भइरहेछ बोझ गरिरहेको छ पुरा बुलेट बाइकमा आएर चाहिँ मोज गर्नु पनि छुट्टै मजा आउँछ क्या गाईहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तै धेरै समुद्र छ यहाँ लास्टै रमाइलो भइरहेछ गाईहरू अब यहाँनिर समुद्र चाहिँ यतापट्टि धेरै छ क्या यहाँनिर अस्ति हामी उता पनि गएको थियौँ त्यो ठाउँको नाम चाहिँ अब धेरै थाहा छैन क्या यहाँनिर हामी समुद्रकै छेउमा भएर हामी आइदिएको मात्रै हो
ठाउँको नाम चाहिँ यो के हो थाहा छैन, हामी यहाँ छेजुदोमा हो हुनु चाहिँ। राम्रो राम्रो ठाउँहरू छ अरे, अब सहित पछि पछि गएर हामी राम्रो राम्रो ठाउँहरू पनि घुम्ने कोसिस गर्नेछौँ। एससी हेलो साथीहरू, अनि हामी चाहिँ आज घुमफिर गरिसक्यो धेरै बेर, हामी लगभग 2 घन्टा जति यहाँ बस्यो, माछा साछा पक्रेको हेऱ्यौँ होइन, डल्फिन सल्फिन हेऱ्यो, टक्क डल्फिनहरू पनि रहेछ क्या यहाँनिर, अनि हामीले त्यो पनि हेऱ्यौँ अनि एकदम मजा लाग्यो। अनि अब अरू के भन्ने होइन, आजको अब कामसाम गरेर थकित भएको अवस्थामा अनि यहाँ ठक्क आएर यसरी घुम्न पाउँदाखेरि पनि एकदम खुसी लागिरहेछ। जे जस्तो भए पनि यसो हल्का आराम गर्ने चिल तरिकामा, अनि के भन्नु, भोलिदेखि काम त छँदैछ तर पनि मस्त छ। मलाई त यार फोटो खिच्न दिँदैन त यार, ए भाइ त्यो मेरो रे। फेरि राति समुद्रमा भिडियो बनाएको देख्यो भने मार्छ होला मलाई। घुम्दैछौँ कहाँ समुद्र पारी घर मैले डोर्यायो, अरू के पो हुन्छ यादले मलाई गुरुकै बनायो, हाँस्न पनि मन छ गाउन पनि मन छ। यहाँदेखि गीत आने नखेलाऊ जम्मा लाग्नु पतिहरू गएको तर पनि यो मन किन उतैतिर जान्छ, घरको याद आयो नि गाउँको याद आयो नि भन्ने गीत गाउँदै हिँड्नु पर्यो आज। छोडो साथीहरूले जाँदैछ टल्किँदै पर्छ।